स्वास्थ्य अनुसंधान परिषद ने चीन को वाल्भैक्स कंपनी को कोरोना विरुद्ध को खोप नेपाल 30,000 जनसंख्या में परीक्षण करने जनाएको छ। सरकारले तेस्रो चरण को क्लिनिकल ट्रायल नेपालमा गर्न अनुमति दिइसकेको छ, तर कसैलाई जानकारी नदी वा जबरजस्ती खोप परीक्षणमा सहभागी गराउन भने पाइदैन। एक रिपोर्ट। नेपालमा पहिलो पटक कोरोना विरुद्धको खोप परीक्षण गरिने तयारी हुँदैछ। हालसम्म दिएका खोप अन्य मुलुकमा परीक्षण गरेर आपतकालीन अनुमति पाएका खोप हुन्। तर हालै सरकारले नेपालमा चीनको वाल्भ्याक्स कम्पनीको एमआरएनए खोपलाई परीक्षण गर्न अनुमति दिएको छ। त्यसैका आधारमा स्वास्थ्य अनुसन्धान परिषदले क्लिनिकल परीक्षणका लागि 30,000 नेपालीमा परीक्षण गर्नेछ। कुनै पनि खोपको चार चरणहरू हुन्छन्। त्यसमध्ये तेस्रो फेजको ट्रायल मानिसको शरीरमा गरिन्छ। यसमा खोप कतिको सुरक्षित छ भन्ने हेरिन्छ, मानिसलाई हानि गर्छ कि गर्दैन र खोप कतिको प्रभावकारी छ भनेर हेरिन्छ। मानिसको शरीरमा गरिने खोपको परीक्षण नेपालमा सुरु गर्न लागिएको स्वास्थ्य अनुसन्धान परिषदले जानकारी दिएको छ। विभिन्न कम्पनीबाट उत्पादित चाहिँ भ्याक्सिनहरूको चाहिँ ट्रायल गर्न खोजेको हो र त्यसको लागि नेपाल सरकारले हिजो एउटा र त्योभन्दा केही दिन अगाडि अर्को गरी दुईवटा हामीलाई कोरोनासँग सम्बन्धित भ्याक्सिनको ट्रायल गर्न स्वीकृति प्रदान गरेको छ र यसको प्रक्रिया चाहिँ अगाडि बढ्दैछ। खोप परीक्षणमा सहभागी हुने मानिस स्वतन्त्र हिसाबले जान्छन्। कसैले जबरजस्ती वा थाहा नै नदिकन खोप परीक्षणमा सहभागी गराउन नमिल्ने सरकारी अधिकारीहरूले बताएका छन्। यो अन्तर्राष्ट्रिय खोप ट्रायल भएकाले यदि खोप परीक्षणको क्रममा कसैको स्वास्थ्यमा समस्या आए अस्पतालमा उपचार गर्ने, हेरचाह गर्ने लगायतका व्यवस्था पहिले नै गरिनेछ। कति सेफ छ, कति इफेक्टिभ छ भनेर हामी हेर्छौँ र तेस्रो फेजको चाहिँ चरण पार गरेर ओके भनिसके पछाडि विश्व स्वास्थ्य संगठन लगायत सम्पूर्ण संस्थाले चाहिँ ओके गरिसके पछाडि हामीले विश्वव्यापी हिसाबले चाहिँ त्यो चाहिँ भ्याक्सिन इमर्जेन्सी अथोराइजमा जान्छ र हामीले अहिले लगाएको भ्याक्सिन इमर्जेन्सी अथोराइजवाला हो होइन, प्रोग्राम अन्तर्गतका जुन हामी कोभिसिल्ड लगाएको छौँ अथवा भेरोसिल्ड लगाएको छौँ ती चाहिँ तपाईँ थर्ड फेजको चाहिँ पार गरे पछाडि चाहिँ इमर्जेन्सी अथोराइज पाएका प्रोग्रामभित्रका भ्याक्सिन। नेपालले खोप परीक्षण गर्दा त्यसले गर्ने बेफाइदा भन्दा फाइदा बढिरहेको विज्ञले बताएका छन्। सरकारले नेपालमा खोप उत्पादन गर्ने योजना पनि बनाइरहेको हुँदा खोपको परीक्षणले थप सहयोग पुग्ने विज्ञको भनाइ छ। हाल नेपालमा परीक्षण हुन लागेको खोपको उत्पादक कम्पनीले अहिलेसम्म 20 छुट्टा छुट्टै रोगको खोप उत्पादन गरिसकेको छ। त्यसैले सुरक्षाको हिसाबले बढी ढुक्क हुन सकिने स्वास्थ्य अनुसन्धान परिषदले जनाएको छ। क्यामेरा ब्युरोका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।